सम्पूर्णमा नमस्कार। हेलो साथीहरू, स्वागत छ हाम्रो लोकसेवा यात्रा युट्युब च्यानलमा। साथीहरू, अब तपाईहरूलाई पक्कै पनि थाहा भइसक्यो होला, रुटिन पनि आइसकेको छ। अब धेरै समय छैन, यही पौष 17 गते इक्जाम चाहिँ रहेको छ बीएड सेकेन्ड इयर ओल्डको। हामीले चाहिँ आइतबारदेखि क्लासहरू अथवा भिडियोहरू मेकिङ गर्दैछौँ र चाँडै चाहिँ पब्लिस गर्नेछौँ। हेर्नु साथीहरू, सबै सब्जेक्ट छ। जुन सब्जेक्टहरू तपाईँहरूले पढ्नुहुन्छ बीएड सेकेन्ड इयरतर्फ चाहिँ मेजर नेपाली, एजुकेसन, हेल्थ चाहिँ छ, त्यसको मैले डिटेलमा भिडियोहरू अपलोड गर्दैछु। र साथै अहिले म तपाईँलाई इम्पोर्टेन्ट मेसेज दिन चाहन्छु। अहिले हाम्रो डिभाइस आउँदैछ, डिभाइस नभएको कारणले मैले भिडियोहरू अपलोड गर्न सकेको थिएन। र पहिलो गत सालको प्रश्नहरू पहिले मैले सल्भ गर्नेछु। र हेर्नुहोस्, मैले त्रिभुवन युनिभर्सिटीको गत सालका प्रश्नहरू पनि नोट गरेर राखेको छु, यसलाई मैले सल्भ गर्नेछु। र साथै तपाईँहरूले नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब अवश्य गर्नुहोला है साथीहरू। बीएड सेकेन्ड इयर, फर्स्ट इयर अनि थर्ड इयर, फोर्थ इयर सबै साथीहरूलाई भन्न चाहन्छु, हामीले दिनौँ चाहिँ अब अपलोड गर्नेछौँ र हाम्रो च्यानलमा जोडिराख्नु होला। र तपाईँहरूलाई मैले भन्न चाहन्छु कि इक्जाम पनि अब धेरै समय छैन, तयारी गर्दै हुनुहुन्छ भने हाम्रो च्यानलमा लोकसेवा यात्रा युट्युब च्यानलमा माया गरिदिनु होला। र तपाईँहरूको मायाले 1K कम्प्लिट भइसकेको छ, अझै पनि चाहिँ जर्नी बाँकी छ। र यसै भन्दै म यो भिडियोमा अन्तसम्म पुगिसकेको छु। यही मेरो इम्पोर्टेन्ट मेसेज रहेको थियो र मैले दिनौँ चाहिँ अपलोड गर्नेछु। हाम्रो इक्जाम पनि नजिक आइसक्यो र पक्कै पनि तपाईँले थाहा पाइसक्नु होला म के भन्न खोजिरहेको छु। अब चाहिँ मैले अबेला गर्दैन, चाँडै चाहिँ भिडियोहरू हाल्नेछु। गत सालको पनि प्रिभियस इयरको पेपर पनि मैले डिस्कस गर्नेछु। ल साथीहरू, हस्, धन्यवाद। भेटौँला अर्को भिडियोमा है साथीहरू। टु बी कन्टिन्यू, फलो दिस माई च्यानल, सब्सक्राइब, लाइक एन्ड सेयर। ओके।